वेलकम टु माई च्यानल। आज चाहिँ हामी आप्पा मुभीको साझा परेपछि भन्ने गीतमा ग्रेजुलेसन हेर्न गरेको छौँ गाइज। एकदमै राम्रोसँग रहेको छ। ग्रेजुलेसन हेर्नुभन्दा अगाडि गाइज हजुरहरूलाई मेरो सानो रिक्वेस्ट सधैँ चाहिँ, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज टु सब्सक्राइब, र सब्सक्राइब गरेर मात्रै पुग्दैन, हजुरहरूले बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् होला। त्यसो गर्नुभयो भने हजुरहरूले मेरो भिडियोको प्रत्येक नोटिफिकेसन हजुरहरूले पाउनुहुनेछ। र गाइज अब हामी ढिलो नगरी ग्रेजुलेसन हेरौँ। त्योभन्दा अगाडि गाइज तपाईँहरूलाई कुनै पनि गीतको कोडहरू चाहिन्छ भने तल तल गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, र हजुरहरूलाई मेरो यस्तै अरूहरू पनि भिडियो चाहिन्छ भने डिस्क्रिप्सन बक्समा ओपन गरेर हेर्नुहोला। त्यहाँ मैले अरूहरू लिङ्क पनि राखिदिएको छु गाइज, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ मेरो अरू लेसनहरू पनि। र गाइज अब हामी यसमा के कोडहरू युज भएको छ, कसरी कोड प्रोग्रेसन भएको छ त्यो हेर्नतर्फ लगाउँ। गीत अगाडि बढाउनुभन्दा अगाडि यसमा फर्स्ट अफ अल द युनिट केप हो। केप चाहिँ हजुरहरूले थर्ड फ्रेडमा राख्नुपर्ने हुन्छ। थर्ड फ्रेडमा केप राखिसकेपछि अब यसमा के कलर युज भएको छ त्यो हेर्नतर्फ लगाउँ। यसमा युज भएको फर्स्ट कलर रहेको छ सी मेजर, र यसमा युज भएको नेक्स्ट कलर रहेको छ ए माइनर, र यसमा युज भएको नेक्स्ट कलर रहेको छ एफ मेजर। एफ मेजर रहेको छ, त्यसपछि यसमा युज भएको लास्ट कर्ड रहेको छ जी मेजर। यसरी बजाउँदै नि भयो। अब बारमा हजुरहरूलाई बारमा सजिलो लाग्छ, बारमा बजाउँदै नि भयो। जस्तै जस्तै सजिलो लाग्छ हजुरलाई त्यसरी बजाउनु होला। जीमा यसरी बजाउँदै नि भयो, बारमा बजाउँदै नि भयो। अब हामी यसको स्ट्रिङ प्याटर्न हेर्नतर्फ लागौँ। यसमा कस्तो स्ट्रिङ प्याटर्न युज भएको छ त्यो हेर्नतर्फ लागौँ। र यसमा हाफ खेलाउँदा चाहिँ डाउन अप पाम अप डाउन अप पाम अप यति मात्रै गर्ने, डाउन अप पाम अप डाउन अप पाम अप। जस्तै सी र ए माइनरमा खेलाउनु पर्ने छ भने डाउन अप पाम अप डाउन अप पाम अप, होइन भने त्यही फुल भनेपछि फुल नै खेलाउनु होला। अब चाहिँ हामी गीतको फर्स्ट प्याटर्न हेर्नतर्फ लागौँ। फर्स्टमा चाहिँ कसरी युज भएको छ त्यो हेर्नतर्फ लागौँ। सी मेजरबाट याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा, तिमी नै मान म के गरौँ तिमी बिना, तिमी नजिक यो पार्ट खेलाउनलाई चाहिँ हजुरहरूले सी र ए माइनरमा हाफ हाफ, अघि मैले भने जस्तै साँझ परे पछि नि भन्दाखेरि पछि नि भन्दाखेरि ए माइनरमा जाने, साँझ परे पछि नि लै लै याद आउँछ तिम्रो धेरै, त्यो गर्दा पनि सी र एमए, याद आउँछ तिम्रो भन्दाखेरि ए माइनरमा जाने, याद आउँछ तिम्रो धेरै, अब मनभित्रको भन्दा फेरि अब सीमै जाने, मनभित्रको सबमा हाप खेलाउने, मनभित्रको गुप्त कोठामा, यहाँसम्म हापै हुन्छ सबै। साँझ परेपछि भन्दा पनि अब यहाँसम्म पनि हापै हुन्छ। अब यफमा खेलाउने यसमै जान्छ, म के गरौँ तिमी बिना भन्दा सीमा जान्छ, गर्दै एफमा तिमी नजिक आउ। अब मैले त्यहाँनिर यहाँनिर चाहिँ हल्का तिमी नजिक गरेको छु, यो गर्दाखेरि यस्तो गर्ने पाम अप गर्ने क्या,
फेरि पनि हेरौँ एकचोटि। तिमी नजिक पाम अप पाम अप पामो पामो गर्नु होला। तिमी नजिक आउन यसरी हजुरहरूले त्यसको फर्स्ट पार्ट बजाउन सक्नुहुन्छ। अब हामी भर्सतिर जाउँ। अब भर्समा चाहिँ हजुरहरूले ए माइनरबाट स्टार्ट गर्न सक्नुहुन्छ, ए माइनरबाट। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै म कहाँ जाउँ र म कता जाउँ र तिमीदेखि टाढा माया लु। तिमी नजिक यो बजाउँदा चाहिँ हजुरहरूले ए माइनरबाट रङ्गी जङ्गी संसारमा यसमै खेल्छ ए माइनरमा। अब सीमा तिमीलाई नै खोजी बस्छु, फेरि पनि हेरौँ। रङ्गी चङ्गी संसारमा तिमीलाई नै खोजी बस्छु, अब रात जति हुन्छ भन्दै आफमा रात जति हुन्छ, अब जीमा अझै तडपिरहन्छु, यफमा मन मनको भावनालाई बुझाउँदै भन्दा सीमा जाने, यफमा मनको भावनालाई बुझाउँदै भन्दा सीमा जाने। अब म कहाँ जाउँ र भन्दा चाहिँ जीमा म कहाँ जाउँ र म कता जाउँ र, अब जीमा तिमीदेखि टाढा माया लु भन्दा सीमा जाने, फेरि त्यही जान्छ। यफमा तिमी नजिक आउन, तिमी नजिक भन्दाखेरि यफमा तिमी नजिक आउन यसरी नै हजुरहरूले पुरै गीत बजाउन सक्नुहुन्छ गाइज। एनी कन्फ्युजन भयो भने हजुरहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। किप सपोर्टिङ सजिलो गिटार लेसन। सी यु गाइज इन नेक्स्ट ट्युटोरियल्स। थ्याङ्क्स फर वाचिङ गाइज।